ग्लोबल स्टोर्सले लिएर आएको छ भेजिटेबल काट्ने जुसहरू बनाउने मेसिन। यो मेसिनबाट तपाईहरूले भेजिटेबललाई आफूले भनेको साइजमा काट्न सक्नुहुनेछ र अनार अनि सुन्तला जस्ता जुसहरूलाई निचारेर जुस निकालेर पिउन सक्नुहुनेछ। एकदमै सजिलो छ युज गर्न अनि यो इलेक्ट्रिक नभएकोले यो चाँडै बिग्रिने सम्भावना पनि हुँदैन अथवा लाइन गएको बेलामा पनि तपाईहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अब यो भेजिटेबल कटर कस्तो छ त साँच्चै केही अनबक्सिङ गरेर देखाउँछु स्टेप बाई स्टेप र यो प्रयोग गर्ने तरिका पनि म यहाँहरूलाई आज बताउने छु। र यदि तपाईहरू ग्लोबल स्टोर्समा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। ओके, अब भिडियोलाई अगाडि बढाउँ। म यो बक्स खोलेर तपाईहरूलाई देखाउन गइरहेको छु। हेर्नुस्, यो बक्सलाई यसरी खोल्दा यो मेसिन यस्तो देखिएको छ। एकदमै राम्रो छ। यो 2 लिटरको भएकोले यो अलिकति ठुलो पनि छ। हेर्नुस्, यसलाई मैले बक्सबाट निकालिसकेको छु। यहाँ भएका भित्र भएका सामानहरू के छन् ती सबै सामानहरू म निकालेर यहाँहरूलाई देखाउने छु। ल हेर्नुस्, यो भेजिटेबल काट्ने जुन ब्लेड छ यो ब्लेड एकदमै धारिलो छ। यसले एकदम मजाले तपाईहरूले जुन पिस्न खोजेको अथवा काट्न खोजेको भेजिटेबललाई एकदम राम्रोसँग काट्ने छ। र यहाँ उपलब्ध हुने सामान भनेको यति नै हुनेछ। यो ह्यान्डल हो जसलाई हामीले माथिबाट प्रयोग गर्नेछौँ र यो जुस थिच्नको लागि हो। र यो तपाईले मसिनो जस्तै अब अदुवाहरू भयो लसुनहरू भयो त्यसलाई चाहिँ मसिनो बनाएर काट्नका लागि यो 3वटा हुन्छ। अब हामीले यसलाई प्रयोग गर्ने चाहिँ हेर्नुस्, प्रयोग गर्ने तरिका अब म तपाईहरुलाई सिकाउँछु। यसलाई यहाँ फिट गर्नुपर्ने छ। त्यसपछि यो जुन हामीसँग ह्यान्डल छ माथिको यसलाई चाहिँ यहाँ लगाउनु पर्ने छ। लगाइसकेपछि तल तपाईहरुले भेजिटेबल राख्नुहुन्छ। राखिसकेपछि माथिबाट यसरी घुमाइदिनुहुन्छ। घुमाइसकेपछि तपाईले राखेको भेजिटेबललाई मजाले मसिनो बनाएर टुक्रा टुक्रा बनाइदिनेछ। ल हेर्नुस्, यसरी यसलाई प्रयोग गर्न सक्नुहुनेछ। र यो जुसको लागि हो। यहाँ तपाईले कागती अथवा सुन्तला अथवा अनार काटेर त्यहाँ राखिदिएपछि माथिबाट यसले यसरी थिचेर तपाईले त्यसको जुस निकाल्न सक्नुहुनेछ। र यो अघि नै मैले भने अदुवाहरू लसुनहरू मसिनो बनाएर काट्नका लागि यो तपाईले प्रयोग गर्न सक्नुहुनेछ। हामीसँग यो 3वटा हुन्छ। र यसलाई चाहिँ हामीले त्यहाँ राख्नुपर्ने हुन्छ। भिडियो यहाँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर आफ्नो सुझाव सल्लाह हामीलाई दिन नबिर्सिनुहोला।